स्वागत छ तपाईहरुलाई हाम्रो प्यारो च्यानल नेपाल अनलाइन स्कुल एनओएस मा। अनि आज चाहिँ म क्लास 11 को सिलेबस लिएर आएको छु। स्टुडेन्टहरुको रिक्वेस्ट नि थियो र नेसेसिटी नि थियो, किनकि हाम्रो च्यानल एनओएस मा चाहिँ केमिस्ट्री मजाले कम्प्लिट भएको छैन। म चाहिँ अहिले इन्ट्रान्सको केमिस्ट्री गर्दै छु। दुईटा भिडियो भइसकेको छ, त्यो भोलिसम्म त्यो अपलोडेड हुन्छ हाम्रो साइटमा। तर त्यो भिडियो इन्ट्रान्सको स्टुडेन्टहरुको लागि चाहिँ बेनिफिशियल हुन्छ भने जो विद्यार्थी भर्खर 10 पास गरेर 11 मा गएको छ त्यसलाई चाहिँ केमिस्ट्रीमा के त गाह्रो फिल हुन सक्छ। केमिस्ट्री चाहिँ म्याक्सिमम स्टुडेन्टको जति चाहिँ म फिल गरेको छु, जेनरली विद्यार्थीहरुलाई गाह्रो लाग्ने भनेको केमिस्ट्री नै हुन्छन्। केमिस्ट्री नै गाह्रो लाग्छ स्टुडेन्टहरुलाई म्याक्सिमम। त्यसमा नि रियाक्सन्सहरु घोक्नु पर्यो भने झन गाह्रो भइदिन्छ। कति रियाक्सन्स घोक्ने स्वाभाविक नि हो, 2-4 वटा त घोक्न सकिन्छ, ल 500 600 1000 वटा रियाक्सन त घोक्न सकिदैन नि। त्यसैले कन्सेप्ट चाहिँ यो केमिस्ट्री चाहिँ के भइदिन्छ त गाह्रो भइदिन्छ। तर म भन्छु केमिस्ट्री गाह्रो छैन। केमिस्ट्री यदि बुझ्दै गयो भने यो गाह्रो छैन। अब सबै कुरो बुझ्दै गयो भने त गाह्रो हुँदैन, यो हामीलाई पनि थाहा छ। तर केमिस्ट्री बुझ्दै चाहिँ कसरी जाने त? हो, केमिस्ट्री बुझ्दै कसरी जान सकिन्छ भने यदि हामी स्टेप बाई स्टेप अगाडि बढ्दै गयौँ भने हामी केमिस्ट्री बुझ्दै जान्छौँ। त्यसको लागि इम्पोर्टेन्ट हुन्छ सिलेबस। यदि हामी सिलेबसलाई ध्यानमा राखेर त्यो अनुसार आफूसँग एभाइलेबल मेटेरियल अनुसार हामीले पढ्दै गयौँ र हामीले दिएको कामहरू गर्दै गयौँ भने तपाईहरु केमिस्ट्रीमा राम्रो स्कोर गर्न सक्नुहुन्छ र यतिसम्म क्यापेबिलिटी तपाईहरुमा गेन भइसक्छ कि तपाईहरुले मजाले कसैलाई नि केमिस्ट्री मजाले पढाउन सक्नुहुन्छ। त्यसैले आज चाहिँ म यो क्लास 11 को केमिस्ट्रीको के सिलेबसहरु छन् यहाँ, त्यो सिलेबसहरु म डिस्कस गर्छु। युनिट 1 मा चाहिँ केमिस्ट्रीको युनिट 1 मा चाहिँ फाउन्डेसन एन्ड फन्डामेन्टल्स भन्ने हेडिङ दिएको छ। यो चाहिँ टिचिङ 2 आवरको हो। अनि यसमा चाहिँ हामीले केमिस्ट्रीको फन्डामेन्टल्स पढ्छौं, जस्तै एटम्स भने के हो, मोलिक्युल्स भने के हो, एटोमिक मास युनिट भने के हो, ग्राम मोलिकुलर मास भनेको के हो, रिलेटिभ एटोमिक मास भनेको के हो, एएमयू भनेको के हो, C12 आइसोटोपलाई हामी किन रिफरेन्स लिएर काम गर्छौं एएमयू निकाल्ने बेलामा, एभोगाड्रो नम्बर भनेको के हो, पर्सेन्टेज कम्पोजिसन अफ मोलिकुलर फर्मुला भने के हो। यस्तो मतलब बेसिक कन्सेप्टहरु, एटम्स भने के, मोलिक्युल्स भने के, प्योर सब्स्टान्स भनेको के, मिक्सचर भनेको के, यस्ता कुराहरु चाहिँ हामी यो फाउन्डेशन्स एन्ड फन्डामेन्टल्स नामको यो हेडिङमा चाहिँ युनिट 1 मा चाहिँ हामी कभर गर्छौं। एटोमिक मास युनिट, एएमयू को कुराहरु, रेडिकल्स, मोलिकुलर फर्मुला, इम्पिरिकल फर्मुला, यस्ता क्वेशन्सहरु, यस्ता कुराहरुको कन्सेप्टहरु चाहिँ हामी फाउन्डेसन एन्ड फन्डामेन्टल्स हेडिङ युनिट 1 मा चाहिँ कभर गर्छौं। अनि युनिट 2 मा चाहिँ के दिएको छ भने युनिट 2 मा दिएको छ स्टोइचियोमेट्री। अनि यो स्टोइचियोमेट्री हेडिङमा चाहिँ हामी डाल्टन्स एटोमिक थ्योरी र यसका पोस्टुलेट्सहरु, डाल्टन्सले के भनेको थिए कि एटम इज द स्मलेस्ट पार्टिकल, एटम इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट, यो डाल्टन्सका पोस्टुलेट्स थियो। यस्ता कुराहरु, ल अफ स्टोइचियोमेट्री, मतलब दुईटा मोलिक्युल्सहरु कसरी कम्बाइन गर्छ, कुन अर्डरमा कम्बाइन गर्छ, या रिएक्टेन्ट्सहरुलाई कम्बाइन गर्ने गभर्निङ लहरु के हो, कन्जर्भेसन अफ मास का कुराहरु आउँछ, यहाँ ल अफ डिफिनिट प्रोपोर्सन्सहरु आउँछ, त्यो सबै हामी पढ्छौं। एभोगाड्रो हाइपोथेसिस, एभोगाड्रो ल, एभोगाड्रो नम्बर भनेको के हो, यस्ता कुराहरु चाहिँ हामी स्टोइचियोमेट्रीमा पढ्छौं। त्यस्तै मोलिकुलर मास र भेपर डेन्सिटीका रिलेसन्सहरु, अनि मोलिकुलर मास एन्ड नम्बर अफ पार्टिकल्स, मोल एन्ड रिलेसन्स विथ भोल्युम्स, भोल्युम एन्ड नम्बर अफ पार्टिकल्स, क्याल्कुलेसन्स बेस्ड अन मोल कन्सेप्ट, यी सबै कुराहरु हामी चाहिँ स्टोइचियोमेट्री भन्ने च्याप्टरमा कभर गर्छौं। त्यस्तै यसमा हामी लिमिटिङ रिएजेन्ट एन्ड एक्सेस रिएजेन्ट भनेको के हो, क्याल्कुलेसन अफ इम्पिरिकल फर्मुला, मोलिकुलर फर्मुलाहरु, डाटाबेस, त्यहाँ डाटाहरु दिया हुन्छ, त्यो डाटाबाट कसरी मोलिकुलर फर्मुला, इम्पिरिकल फर्मुलाहरु क्याल्कुलेट गर्ने त, यी सबै कुराहरु हामी चाहिँ युनिट 2 स्टोइचियोमेट्री भन्ने हेडिङमा पढ्छौं। त्यस्तै थर्ड मा हाम्रो युनिट 3 आउँछ। युनिट 3 हाम्रो हुन्छ एटोमिक स्ट्रक्चर्स। अब एटोमिक स्ट्रक्चर्स भनेको थाहा होला नि तपाईहरुलाई। जसरी हाम्रो यो साइन्स अगाडि बढ्दै गयो, पहिला चाहिँ साइन्टिस्टहरुलाई के लाग्थ्यो भने एटम चाहिँ सबभन्दा स्मलेस्ट पार्टिकल हो, एटमको स्ट्रक्चर थाहा थिएन। अनि धेरै एक्सपेरिमेन्टहरु भयो, रदरफोर्ड भयो, बोर्स एटोमिक मोडेल्स भयो,
यिनीहरू साइन्टिस्टहरू हुन् जसले चाहिँ एटमिक स्ट्रक्चरमा आफ्नो ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। उनीहरूले कसरी चाहिँ एटमको स्ट्रक्चर स्फेरिकल हुन्छ, उनीहरूले कसरी थाहा पाए कि एटमको न्युक्लियसमा प्रोटोन अथवा न्युट्रोन हुन्छ र इलेक्ट्रोन चाहिँ त्यसको वरिपरि घुमिरहेको हुन्छ, रिभल्भ गरिरहेको हुन्छ, कुराहरू कसरी थाहा पाए, कुन एक्सपेरिमेन्ट गरे, कसरी कन्क्लुड गरे, त्यसको ड्रब्याक्स लिमिटेसन्स भन्ने कुराहरू चाहिँ हामी यो एटमिक स्ट्रक्चर्स भन्ने च्याप्टरमा हेर्छौँ। बोर्स एटमिक थ्योरीका डिफेक्ट्सहरू, elementary idea of quantum mechanical model, de Broglie hypothesis, Heisenberg uncertainty principle, concepts of quantum numbers, orbitals, shape of S and P orbitals, S orbitals को shape spherical किन हुन्छ त, P को डम्बेल, D को डबल डम्बेल हामी पढाएको छौँ नि सानो क्लासमा हो। यो सबै कुराहरू, हुन्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी, इलेक्ट्रोनिक कन्फिगुरेसन्सका कुराहरू भयो। यो सबै चाहिँ हामी डिटेलमा कभर गर्छौँ हाम्रो च्याप्टर नम्बर 3 युनिट नम्बर 3 एटमिक स्ट्रक्चरमा। यो चाहिँ 8 आवर टिचिङ आवर रहेछ। यसको 8 घन्टा कलेजहरूमा +2हरूमा 8 घन्टा चाहिँ सरहरूलाई छुट्याएका हुन्छन् यो च्याप्टर कम्प्लिट गराउनको लागि। तर हामी टिचिङ आवर हेर्दैनौँ, हामी टिच गर्छौँ। हामी टिचिङ आवरसँग हामीलाई मतलब छैन, हामी पढाउँछौँ। जबसम्म हामी आफ्नो बेस्ट दिँदैनौँ, जबसम्म हामीलाई यो फिल हुँदैन कि हो अब पुगो, अब दिनु पर्दैन, हामी छोड्दैनौँ। यो 8 आवर्स टिचिङ आवर्स हामी हेर्दैनौँ, त्यो 80 आवर्स नि हुनसक्छ र 18 आवर्स नि हुनसक्छ। इट डिपेन्ड्स तपाईँहरूको रिस्पोन्स कस्तो छ, रिस्पोन्समा डिपेन्ड हुन्छ नि। हामी पढाउँछौँ तर तपाईँहरूको रिस्पोन्स चाहियो नि त हामीलाई। हामी त काम गर्दैछौँ, हामी कसको लागि काम गर्दैछौँ त, तपाईँहरूको लागि। अहिले रातिको 12 बज्दैछ, सबैलाई इच्छा हुन्छ नि गएर सुतौँ या बेडमा रेस्ट गरेर फोन चलाऊँ, तर यो भिडियो रिकर्ड गर्दैछु म कसको लागि त, आफ्नो नेपालको जनताको लागि, आफ्नो नेपालको विद्यार्थीको लागि। तपाईँहरूको यदि राम्रो रिस्पोन्स आयो भने, तपाईँहरू यदि पढ्न खोज्नुभयो भने, अनि हामीलाई नि के हुन्छ त, मोटिभेसन्स आउँछ। सो के गर्नु त, यो भिडियोहरूलाई सक्दो सेयर गर्नु, निडी स्टुडेन्ट्स जोसँग रिसोर्सेस छैन उहाँहरूको सामु पुर्याउनुहोस्। यो चाहिँ हाम्रो सानो रिक्वेस्ट छ तपाईँहरूसँग। अनि त्यही अनुसार युनिट 4 हुन्छ हाम्रो। युनिट 4 मा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ क्लासिफिकेसन अफ एलिमेन्ट्स, क्लासिफिकेसन अफ एलिमेन्ट्स एन्ड पेरियोडिक टेबल। युनिट 4 मा चाहिँ हामी एलिमेन्ट्सको क्लासिफिकेसन पढ्छौँ। एलिमेन्ट्सलाई कसरी क्लासिफाई गरेको छ त, कतिवटा रोज छ, कतिवटा पिरियड छ, कतिवटा ब्लकमा चाहिँ एलिमेन्ट्सहरूलाई एसपीडीएफ ब्लक भनेको के हो, के क्राइटेरिया कन्सिडर गरेर उनीहरूको क्लासिफिकेसन गरेको छ त, कसरी ट्रेन्डहरू एनालाइसिस गर्छौँ हामी, पेरियोडिक ट्रेन्डहरू जस्तै एटोमिक साइज, एटोमिक रेडियाई, इलेक्ट्रोन नेगेटिभिटी, इलेक्ट्रोन एफिनिटी, यिनीहरू कसरी भ्यारी भइरहेछ त, त्यो सबै कुरो चाहिँ हामी यो पेरियोडिक क्लासिफिकेसन अफ एलिमेन्ट्स र पेरियोडिक टेबलमा हेर्छौँ। स्क्रिनिङ इफेक्ट भनेको के हो, यो सबै कुराहरू चाहिँ हामी पढ्छौँ। डायगोनल रिलेसनसिपका कुरोहरू आउँछ यहाँ, त्यो सबै हामी पढ्छौँ। इफेक्टिभ न्युक्लियर चार्ज, पेरियोडिसिटी ट्रेन्ड, एटोमिक रेडियाई, आयोनाइजेसन एनर्जी, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन नेगेटिभिटी, मेटालिक क्यारेक्टर, यो सबै कुराहरू, यो सबै प्रपर्टीहरू हामी युनिट 4 मा डिस्कस गर्छौँ। त्यही अनुसार हाम्रो आउँछ युनिट 5। युनिट 5 मा हामीसँग छ केमिकल बन्डिङ, chemical bonding and shape of molecule। अब केमिकल बन्डिङ चाहिँ केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, किनकि यो च्याप्टरले हामीलाई सिकाउँछ वास्तवमा मोलिक्युल्सहरू, कुनै पनि मोलिक्युल्समा एटमहरू कसरी कम्बाइन गर्छ त, कुनै एउटा ल होला नि। जस्तै हामीले फर इक्जाम्पल रिफरेन्सको लागि अमोनिया लिए है त, अमोनियामा यो नाइट्रोजन र 3वटा हाइड्रोजन मोलिक्युल कसरी कम्बाइन गरेर NH3 मोलिक्युल बनायो, कसरी ओभरल्याप गरेछ, उनीहरूको एटोमिक अर्बिटल्सहरू कसरी ओभरल्याप गरेर मोलिकुलर अर्बिटल्स फर्म भएको छ, त्यो सबै कुराहरू हामी हेर्छौँ। अनि केमिकल बन्डिङमा हामी लेविस कन्सेप्ट, लेविस डट कन्सेप्ट, मोलिक्युल कसरी ड्र गर्ने, स्ट्रक्चर कसरी ड्र गर्ने जस्ता कुराहरू भयो। अनि चाहिँ अझै यसमा कुराहरू आउँछ डिफ्रेन्ट टाइप्स अफ बोन्ड नेचर, कोभ्यालेन्ट बोन्ड, आयोनिक बोन्डको क्यारेक्टरहरू, कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको क्यारेक्टरहरू, किन बोन्ड फर्मेसन हुन्छ त, बोन्ड फर्मेसनको नेसेसिटी किन आयो त, किन दुईटा एटम्सहरूले कम्बाइन गरेर मोलिक्युल बनाउँछ त, यस्ता कुराहरू हामी पढ्छौँ। VSEPR थ्योरी, ब्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी भनेको के हो, यसका लिमिटेसन्सहरू, VSEPR थ्योरीले हामी कसरी कुनै पनि मोलिक्युलको सेप अथवा ज्योमेट्री डिसाइड गर्छौँ। अब जस्तै हामीलाई थाहा छ नि यो के भन्छ, यो
मिथेन CH4 यसको स्ट्रक्चर के हुन्छ त, जियोमेट्री के हुन्छ त, टेट्राहेड्रल हुन्छ। त्यो कसरी भयो, त्यो कसरी गभर्न हुन्छ, लोन पेयर रिपल्सन, लोन पेयर बोन पेयर रिपल्सनका कुराहरू, अर्बिटल्सका कुराहरू सबै चाहिँ हामी हाम्रो केमिकल बन्डिङ र सेप अफ मोलिक्युल्समा हेर्छौँ। त्यस पछाडि हाम्रो अर्को युनिट आउँछ युनिट 6। युनिट 6 चाहिँ हाम्रो के छ त, अक्सिडेसन एन्ड रिडक्सन। यो अक्सिडेसन एन्ड रिडक्सन भन्ने च्याप्टरमा कसरी मोलिक्युल्स, कसरी कुनै स्पेसिसहरू अक्सिडाइज हुने, कसरी रिड्युस हुने, अक्सिडेसन नम्बर भनेको के हो, अनि त्यसपछि अक्सिडेसन चार्ज, अक्सिडेसन नम्बर, अनि त्यसपछि अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्ट, कसले कसलाई अक्सिडाइज गर्ने, किन अक्सिडाइज गर्छ त, केही त प्रोपर्टी हुनु पर्यो नि अक्सिडाइजिङ एजेन्ट हुनको लागि। त्यस्ता कुराहरू हामी यसमा अक्सिडेसन एन्ड रिडक्सनमा पढ्छौँ। अनि रिडक्स रियाक्सन्सलाई कसरी ब्यालेन्स गर्ने त, दुईवटा तरिकाले ब्यालेन्स गर्न सकिन्छ, अक्सिडेसन नम्बर मेथड र आयन इलेक्ट्रोन हाफ रियाक्सन मेथड, इलेक्ट्रोलाइसिसका कुराहरू त्यो सबै हामी यसमा हेर्छौँ। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसका कुराहरू त्यो सबै हामी अक्सिडेसन एन्ड रिडक्सन भन्ने च्याप्टरमा हेर्छौँ। त्यसपछि आउँछ हाम्रो च्याप्टर नम्बर 7। च्याप्टर नम्बर 7मा चाहिँ हाम्रो के छ भने स्टेट्स अफ म्याटर। स्टेट्स अफ म्याटर हामीलाई थाहा छ म्याटर 3 किसिमको हुन्छ, सोलिड, लिक्विड, ग्यास। उनीहरूको प्रपर्टी के हो, अनि सोलिडको प्रपर्टी, लिक्विडको प्रपर्टी, अनि ग्यास, अनि लिक्विडको प्रपर्टी त हामी डिटेलमा सोल्युसन भन्ने च्याप्टरमा पढ्छौँ। सोलिडको प्रपर्टी डिटेलमा हामी सोलिड स्टेट भन्ने च्याप्टरमा पढ्छौँ भने ग्यासको प्रपर्टी चाहिँ हामी ग्यासियस लजको फर्ममा बोयल्स ल, चार्ल्स ल, गे-लुस्याक ल, यस्तो लहरू चाहिँ हामी स्टेट्स अफ म्याटर भन्ने च्याप्टरमा पढ्छौँ है त। अनि त्यसपछि हाम्रो आउँछ केमिकल इक्विलिब्रियमको कन्सेप्ट। केमिकल इक्विलिब्रियम, ल अफ मास एक्सन, ली च्याटरियल प्रिन्सिपलका कुराहरू, एक्टिभ मास भनेको के हो, यी सबै कुराहरू हामी चाहिँ च्याप्टर 8 केमिकल इक्विलिब्रियममा पढ्छौँ। केमिकल इक्विलिब्रियम भन्ने च्याप्टरमा चाहिँ हामी फिजिकल अथवा डाइनामिक इक्विलिब्रियम भनेको के हो, इक्विलिब्रियममा रेट कन्स्ट्यान्ट कसरी डिफाइन गरिन्छ, फरवर्ड रियाक्सन, ब्याकवर्ड रियाक्सन, डाइनामिक इक्विलिब्रियम भनेको चाहिँ के, वाटर अफ एकछिन रिलेसनसिप बिट्विन केपी एन्ड केसीका कुराहरू, ली च्याटरियल प्रिन्सिपल्स जसमा चाहिँ न्युमेरिकल नट रिक्वायर्ड भनेको छ। ली च्याटरियल प्रिन्सिपलमा चाहिँ हाम्रो सिलेबस अनुसार न्युमेरिकल पर्दैन भनेको छ। ठिक छ, यसरी चाहिँ हामी आफ्नो कोर्सहरू कम्प्लिट गर्दै जान्छौँ। त्यही अनुसार च्याप्टर 9मा चाहिँ हामी केमिस्ट्री अफ नन मेटल्स हेर्छौँ। च्याप्टर 9मा चाहिँ हामी केमिस्ट्री अफ नन मेटल्स हेर्छौँ। म एकछिन रब गरेँ यहाँ। च्याप्टर 9 अथवा युनिट 9, च्याप्टर 9 अथवा युनिट 9मा चाहिँ हामी केमिस्ट्री अफ नन मेटल्स हेर्छौँ। केमिस्ट्री अफ नन मेटल्सको केमिस्ट्रीहरू हेर्छौँ, त्यसको फिजिकल अथवा केमिकल प्रोपर्टिजहरू त्यही अनुसार हामी च्याप्टर 9मा हेर्छौँ। अनि यसमा चाहिँ हामीले कुन कुन नन मेटलको बारेमा पढ्नुपर्छ भने हाइड्रोजन, अक्सिजन र ओजन, यिनीहरूको एलोट्रोपिक फर्मदेखि लिएर अकरेन्स, अनि मोड अफ प्रिपरेसन, केमिकल प्रोपर्टिज, अनि एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड, यिनीहरूको अब हाइड्रोजन, अक्सिजन र ओजनहरूले बनाउने इम्पोर्टेन्ट मोलिक्युल्सहरू, उनीहरूको प्रोपर्टीहरू, अनि उनीहरूको फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज, उनीहरूको युजेसहरू, यो सबै कुराहरू हामी हेर्दै जान्छौँ। त्यही अनुसार हामी नाइट्रोजन भन्ने च्याप्टर नै हेर्छौँ। यो नन मेटल्स नै हो। नाइट्रोजनमा चाहिँ हामी इनर्टनेस, रिजन अफ इनर्टनेस अफ नाइट्रोजन ग्यास, अनि केमिकल प्रोपर्टिज अफ अमोनिया, अनि एक्सन विथ कपर सल्फेट, FeCl3, मर्क्युरस नाइट्रेट, यिनीहरूसँग यसको रियाक्सन्स हामी हेर्दै जान्छौँ। त्यही अनुसार हाम्रो आउँछ हेलोजन्स। हेलोजन्स भनेको 7 ग्रुपको के हुन्छ हेलोजन्समा, क्लोरिन, ब्रोमिन, फ्लोरिन, आयोडिन, यिनीहरूको चाहिँ प्रोपर्टी, अनि प्रिपरेसन, यिनीहरूको रिड्युसिङ स्ट्रेन्थका कुराहरू हुन्छ, एसिड नेचर अथवा सोलिबिलिटीका कुराहरू हुन्छ, युजेस अफ हेलो एसिड्स, HCl, HBr, HI को युजेस के हो, यिनीहरूको कसरी प्रिपरेसन गर्ने, यिनीहरूको केमिकल प्रोपर्टिज के हो, त्यो सबै कुराहरू हामी चाहिँ हेलोजन्स भन्ने च्याप्टरमा हेर्छौँ। हजुर चिया लिनु पर्यो, धेरै धन्यवाद हुनुहुन्छ। धन्यवाद सरले मेरो लागि चिया ल्याउनु भयो, सरलाई धेरै धेरै धन्यवाद छ है त। त्यही अनुसार हामी कार्बन एन्ड फस्फोरसको नि प्रोपर्टी हेर्छौँ। अनि कार्बन र फस्फोरस त्यही एलोट्रोपिक फर्म्स अफ कार्बन
अनि त्यस पछाडि फ्लोरेन्सको स्ट्रक्चर, जेनरल प्रोपर्टिज एन्ड युजेज, रिड्युसिङ एक्सन्स, अनि फोस्फोरसको नि एलोट्रोपिक फर्म्स अफ फोस्फोरस नाम मात्रै पर्छ यहाँ भनेको छ। त्यही अनुसार सल्फरको नि हामी एलोट्रोपिक फर्म्स अफ सल्फर नाम मात्रै भनेको छ। युजेज अफ सल्फर, हाइड्रोजन सल्फाइड, प्रिपरेसन फ्रम किप्स एपारेटस विथ डायग्राम, प्रोपर्टिज, एसिडिक स्ट्रेन्थ, रिड्युसिङ नेचर, यी सबै कुराहरू हामी डिटेल रूपमा आफ्नो च्यानलमा कम्प्लिट गराउँछौँ। अनि त्यस पछाडि आउँछ केमिस्ट्री अफ मेटल्स, युनिट 10 है त। युनिट 9 मा त्यति भयो। अनि युनिट 10 मा चाहिँ के आउँछ त, केमिस्ट्री अफ मेटल्स। अब मेटल्सको केमिस्ट्री, मेटल्सहरू इलेक्ट्रोपोजिटिभ नेचरका हुन्छन्, इलेक्ट्रोन डोनेट गर्ने टेन्डेन्सी राख्छन् मेटल्सहरूले। अनि त्यस पछाडि अनि डेफिनेसन्स अफ मेटलर्जी, मेटल्स एन्ड मेटलर्जिकल प्रिन्सिपल्स, मेटल्सहरूलाई कसरी ओरबाट एक्सट्र्याक्ट गर्ने त त्यस्ता कुराहरू, हाइड्रोमेटलर्जी, पाइरोमेटलर्जी, इलेक्ट्रोमेटलर्जी, इन्ट्रोडक्सन अफ ओर्स, ग्याङ्स और म्याट्रिक्स, फ्लक्स, स्ल्याक्स, यस्ता कुराहरू चाहिँ हामी मेटलर्जिकल प्रोसेस 10.1 एक्सर्साइजमा हेर्छौँ। 10.2 मा चाहिँ मैले म बोलिरहेको छु मात्रै, यो लेख्न जरुरी नै छैन। यो सिलेबसहरू तपाईँ नेटमा हेर्न सक्नुहुन्छ। केमिस्ट्री अफ मेटल्समा चाहिँ 10.1, 10.2, 10.2 सम्म चाहिँ दिएको छ। 10.2 मा चाहिँ अल्कालाइन अर्थ मेटल्सका कुराहरू हुन्छन्। अल्काली मेटल्स भनेको 1A, अल्कालाइन अर्थ मेटल्स भनेको 2A। अनि यिनीहरूको अनि एक्सट्र्याक्सन्सका कुराहरू आउँछन्। अनि त्यस पछाडि केमिकल क्यारेक्टरिस्टिक्स, अनि यिनीहरूले बनाउने इम्पोर्टेन्ट कम्पाउन्ड्सहरूको प्रोपर्टिज र युजेसका कुराहरू आउँछन्। त्यस्तै हामी युनिट 11 मा चाहिँ बायो इनअर्ग्यानिक केमिस्ट्री हेर्छौँ। युनिट 11 मा चाहिँ बायो इनअर्ग्यानिक केमिस्ट्री हेर्छौँ। यसमा चाहिँ हामीले इन्ट्रोडक्सन अफ माइक्रो एन्ड म्याक्रो न्युट्रिएन्ट्स, इम्पोर्टेन्स अफ मेटल्स, आयन्स इन बायोलोजिकल सिस्टम्स। अब जस्तै आयन्सहरूको हाम्रो बायोलोजिकल सिस्टम्समा के इम्पोर्टेन्स छ त, अब सोडियम आयन्स, पोटासियम आयन्सका के रोल छन् त हाम्रो बडीमा, त्यो सबै कुराहरू, आयन पम्प्स, सोडियम पोटासियम एन्ड सोडियम ग्लुकोज पम्प्सका जस्ता कुराहरू चाहिँ हामी बायो इनअर्ग्यानिक केमिस्ट्री भन्ने हेडिङमा अथवा च्याप्टरमा हेर्छौँ। त्यही अनुसार हाम्रो च्याप्टर 12 बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्री, यहाँबाट इम्पोर्टेन्ट हुन्छ है। यो इम्पोर्टेन्ट त सबै छ, त्यही पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो अरू इम्पोर्टेन्ट भयो, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। अनि पढ्दै हुनुहुन्छ नि तपाईँहरूले मजाले पढ्नु है, देशलाई अगाडि बढाउनु पर्छ। अहिले रातिको 12:30 बजिरहेछ, म चाहिँ चिया खाइरहेको छु। ठिक छ है त। अब चाहिँ युनिट 12 मा चाहिँ बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री हामीले 11 मा बेसिक कन्सेप्ट पढ्नुपर्ने छ, किनकि क्लास 12 मा चाहिँ हाम्रो 60% कोर्स अर्ग्यानिक नै हो। अब मैले त अब 60 भनौँ कि 50 भनौँ, मेरो विचारमा 60% कोर्स नै अर्ग्यानिक हुन्छ र फिजिकल केमिस्ट्री नै हुन्छ त्यहाँ, तर अर्ग्यानिकको पोर्सन बढी हुन्छ। म्याक्सिमम मेजोरिटी अफ द क्वेसन्स चाहिँ अर्ग्यानिक पोर्सनबाटै सोधिरहेको हुन्छ। त्यसैले अर्ग्यानिक केमिस्ट्री चाहिँ हामी डिटेलमा पढ्छौँ। क्याटानेसन प्रोपर्टी अफ कार्बन के हो, हाइड्रोकार्बन्स, किन हाइड्रोकार्बन्स भन्ने त्यसलाई, किन त्यसलाई अर्ग्यानिक कम्पाउन्ड्स बनायो, यसको हिस्ट्रीदेखि लिएर सबै। अब कसरी अर्ग्यानिक कम्पाउन्ड फर द फर्स्ट टाइम ल्याबमा सिन्थेसिस भयो, भाइटल फोर्स थ्योरीका कुराहरू आउँछन् यहाँ, त्यो सबै हामी डिटेलमा यो च्याप्टरमा कभर्स गर्छौँ। आइसोमेरिजम, अनि त्यसको डेफिनेसन्स, स्ट्रक्चरल आइसोमेरिजम, चेन आइसोमेरिजम, पोजिसन्स आइसोमेरिजम, फङ्सनल आइसोमेरिजम, मेटामेरिजम, टाउटोमेरिजम, यस्ता कुराहरू चाहिँ हामी प्रिन्सिपल अफ अर्ग्यानिक केमिस्ट्री, बेसिक कन्सेप्ट्स अफ अर्ग्यानिक केमिस्ट्री भन्ने च्याप्टरमा हेर्छौँ। सो बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्री चाहिँ हाम्रो युनिट 12 भयो। र युनिट 13 मा चाहिँ के छ भने फन्डामेन्टल प्रिन्सिपल्स अफ अर्ग्यानिक केमिस्ट्री। फन्डामेन्टल प्रिन्सिपल्स अफ अर्ग्यानिक केमिस्ट्री। अब अर्ग्यानिक केमिस्ट्रीलाई गभर्न गर्ने फन्डामेन्टल प्रिन्सिपल्सहरू के हुन् त? क्वालिटेटिभ एनालाइसिस अफ अर्ग्यानिक कम्पाउन्ड्स, डिटेक्सन अफ नाइट्रोजन, सल्फर, हेलोजन्स बाई
टेस्ट, आइसोमेरिजम इन अर्ग्यानिक कम्पाउन्ड्स, टोटोमेरिजम, चेन आइसोमेरिजम, सिस एन्ड ट्रान्सफर्म, अप्टिकल आइसोमेरिजम, डिएनआई फर्म, यो सबै हामी फन्डामेन्टल प्रिन्सिपल अफ अर्ग्यानिक केमिस्ट्रीमा हेर्छौँ। त्यही अनुसार हाइड्रोकार्बन्सका नि कुराहरू आउँछन्। अब हाइड्रोकार्बन्स केलाई भन्ने त हाइड्रोजन प्लस कार्बनले मिलेका कम्पाउन्ड्सहरूलाई हाइड्रोकार्बन्स भनिन्छ। अब यिनीहरूको प्रिपरेसन्स, अल्केन्स, अल्किन्स, अल्काइन्स, यिनीहरूको स्टेबिलिटी, यिनीहरूले कस्तो खालको रियाक्सन सो गर्छ त इलेक्ट्रोफिलिक एडिसन सो गर्छ कि न्युक्लियोफिलिक एडिसन सो गर्छ कि इलिमिनेसन रियाक्सन सो गर्छ कि नम्बर अफ रियाक्सन्स यसमा चाहिँ हामी हेर्छौँ। केमिकल प्रोपर्टिज, सब्स्टिट्युसन्स रियाक्सन्स, हेलोजिनेसन, नाइट्रोजन सल्फोनेसन्स, अक्सिडेसन अफ इथेन, अनसेचुरेटेड हाइड्रोकार्बन्सका कुराहरू भयो। यसको प्रिपरेसन्सदेखि लिएर एन्टी मार्कोनिकप्स रुल, पेरोक्साइड इफेक्ट, यी सबै कुराहरू चाहिँ हामी यसमा डिटेलमा हेर्छौँ। त्यही अनुसार चाहिँ हाम्रो च्याप्टर 13-14 चाहिँ हाइड्रोकार्बन्समा यी सब कुराहरू हामी पढ्ने भयौँ। हाइड्रोकार्बन्स भन्ने टपिकमा अब 15 नम्बरमा चाहिँ हाम्रो के आउँछ भने एरोमेटिक हाइड्रोकार्बन्स। हाइड्रोकार्बन्स दुई किसिमको हुन्छ, एउटा एरोमेटिक, एउटा एलिफ्याटिक नै भन्छौँ। अनि एरोमेटिक हाइड्रोकार्बन्सहरूका प्रोपर्टी जसमा चाहिँ एरोमेटिक क्यारेक्टर हुन्छ, फर इक्जाम्पल बेन्जिन। अब एरोमेटिक क्यारेक्टर भनेको कसरी थाहा पाउने त हो, एउटा हकल्स रुल हुन्छ। हकल्स रुल नै हामी हेर्छौँ, डिटेलमा पढ्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन। अर्ग्यानिक कम्पाउन्ड 3 किसिमको हुन्छ, एउटा एरोमेटिक, एउटा नन एरोमेटिक, एउटा एन्टी एरोमेटिक। अब कसरी डिसाइड गर्ने त कुन एरोमेटिक हुन्छ? अनि एरोमेटिक हुनको लागि साइक्लिक हुनु पर्यो, त्यसमा डिलोकलाइजेसन्स अफ पाई इलेक्ट्रोन्सका कुराहरू आउँछन्, त्यहाँ हामी सबै डिटेलमा कम्प्लिट गर्छौँ। त्यही अनुसार हाम्रो physical properties of benzenes, chemical properties of benzenes, additions, reactions, hydrogen, halogens, electrophilic substitutions, reactions, orientation of benzene, orthopara, metadirective हो कि न्युक्लियोफाइल कुन पोजिसन्समा एट्र्याक्ट गर्छ कि गर्दैन, कम्बसन अफ बेन्जिन, फ्री कम्बसन ओन्ली भनेको छ हाम्रो सिलेबसमा, अनि क्राफ्ट रियाक्सन्स, फ्रेडल क्राफ्ट रियाक्सन्स, सल्फोनेसन्स, नाइट्रेसन्स, यी सबै कुराहरू चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन्समा हेर्छौँ। त्यही अनुसार हाम्रो युनिट 16 रहेको छ। युनिट 16 अनि युनिट 16 मा हाम्रो रहेछ फन्डामेन्टल्स अफ एप्लाइड केमिस्ट्री। युनिट 16 मा के रहेको छ त हाम्रो हेडिङ फन्डामेन्टल्स अफ एप्लाइड केमिस्ट्री को फंडामेंटल्स के हो? फंडामेंटल्स अफ एप्लाइड केमिस्ट्री, केमिकल इंडस्ट्री एंड इट्स इम्पोर्टेंस, स्टेजेस इन प्रोड्यूसिंग अ न्यू प्रोडक्ट, यो सबै पार्ट हामी पढ्ने बेलामा चाहिँ थिएन है। यो न्यू पार्टहरू एड भएको छ, त्यही पनि हामी पढ्छौँ। अनि त्यसपछि क्याश फ्लो इन द प्रोडक्सन साइकल, रनिङ अ केमिकल प्लान्ट, डिजाइनिङ अ केमिकल प्लान्ट, कन्टिन्युअस एन्ड ब्याच प्रोसेसका कुराहरू आउँछ यहाँ। इन्भाइरोमेन्टल इम्प्याक्ट अफ द केमिस्ट्री इन्डस्ट्री, यो केमिकल इन्डस्ट्रीले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा कस्तो खालको इम्प्याक्ट आइरहेछ त, यस्ता कुराहरू चाहिँ हामी युनिट 16 मा हेर्छौँ। त्यही अनुसार हाम्रो आउँछ युनिट 17 मोडर्न केमिकल म्यानुफ्याक्चर। युनिट 17 मा के आउँछ त मोडर्न केमिकल म्यानुफ्याक्चर्स। अब यो टपिकमा चाहिँ यसको 11 टिचिङ आवर्स रहेछ। यसमा चाहिँ मोडर्न केमिकल म्यानुफ्याक्चर्स प्रिन्सिपल्स एन्ड फ्लोसिट डायग्राम्स ओन्ली भनेको छ। म्यानुफ्याक्चर्स अफ अमोनिया बाई हेबर्स प्रोसेस, म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड बाई ओस्टवाल्ड प्रोसेस, म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड बाई कन्ट्याक्ट प्रोसेस, म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइड बाई डायफ्राम सेल्स, म्यानुफ्याक्चर अफ सोडियम कार्बोनेट बाई अमोनिया सोडा और सल्वेट प्रोसेस हो। यो धेरै इम्पोर्टेन्ट हुन्छ है, क्वेसन्समा सोधिदिन्छ। अमोनिया क्यान बी म्यानुफ्याक्चर्ड बाई 3-4 अप्सन दिएको हुन्छ, एउटा अप्सनमा हेबर्स प्रोसेस लेखेको हुन्छ, त केमा टिक मार्नुहुन्छ त हेबर्स प्रोसेसमा। अमोनिया क्यान बी म्यानुफ्याक्चर्ड बाई हेबर्स प्रोसेस। अब नाइट्रिक एसिडलाई कुन मेथडले हामी प्रिपेयर गर्न सक्छौँ त? 3-4 अप्सन दिएको हुन्छ, एउटा अप्सन हुन्छ ओस्टवाल्ड प्रोसेस, त केमा टिक लाउने हो त? ओस्टवाल्ड प्रोसेसमा टिक लाउने हो।
यी सबै कुराहरू फर्टिलाइजर्स, टाइप अफ केमिकल फर्टिलाइजर्स, प्रोडक्सन्स अफ युरिया विथ फ्लो सिट डायग्राम्स, यी सबै कुराहरू हामी मोडर्न केमिकल म्यानुफ्याक्चर्स हाम्रो युनिट नम्बर 17 मा बिस्तारै हाम्रो साइट एनओएसमा हामी कभर गर्दै जान्छौँ। अनि त्यस पछाडि अनि जम्मा 17 वटा युनिट रहेछ हाम्रो। अनि मेन कुरो म चाहिँ भन्न के चाहन्छु भने हामी यो पढ्ने बेलामा चाहिँ म्याक्सिमम बोर्डमा यसरी सबै पोइन्ट लेखेर पढाउन त अलिक गाह्रै हुन्छ। हामी यो ट्याब हाम्रो जुन यो आइप्याड छ, आइप्याडमा हामी रिकर्ड गरेर रिकर्डेड भिडियो गर्छौँ यो थ्योरी पोर्सन्सको लागि। तर मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल्सहरू हुन्छ नि, गभर्निङ न्युमेरिकल्स कुनै पनि च्याप्टरको जसमा चाहिँ मलाई नेसेसिटी फिल हुन्छ, त्यो अनुसार म बोर्डमा नै आएर अनि फेस रिभिल गरेर त्यसको सल्युसन गर्छु। र बिस्तारै हामी फिजिक्स नि लाँदैछौँ 11-12 बोर्ड लेभल प्लस आइओई आइओएम इन्ट्रान्स लेभलको बिस्तारै हामी भिडियो बनाइरहेछौँ त्यसको। अनि केमिस्ट्री नि बोर्ड लेभल म कम्प्लिट गर्छु। इन्ट्रान्स लेभल अलरेडी मैले स्टार्ट गरिसकेको छु। भोलिसम्म त्यो भिडियो चाँडै अपलोड नै हुन्छ हाम्रो साइटमा। र म्याक्सिमम चाहिँ अब थ्योरी पोर्सन्सहरू चाहिँ हामी यो हाम्रो ट्याबमै रिकर्ड गर्छौँ अनि फेस चाहिँ रिभिल हुँदैन। तर म्याक्सिमम क्वेसन्सका पोर्सन्सहरू जुन चाहिँ अब मलाई लाग्छ यो यहाँ अनलाइन यो फेस रिभिल गरेरै भन्दा सजिलो हुन्छ, विद्यार्थीहरूलाई मोस्ट कन्भिनियन्ट फिल हुन्छ, त्यो चाहिँ त्यो अनुसार मिलाएर गर्छु। अनि तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट के छ भने प्लिज पढ्नु होला अनि मेहनत गरेर पढ्नु। रिसोर्सेस छैन भने हामी रिसोर्सेस प्रोभाइड गर्छौँ। हाम्रो एनओएसको नम्बर, नेपाल अनलाइन स्कुलको नम्बर चाहिँ 9849595895। फेरि म भन्छु है, 9849595895। कुनै प्रब्लम छ भने, कुनै समस्या छ भने, तपाईँहरू डिमोटिभेट हुनुहुन्छ या तपाईँहरूमा एनर्जी छैन भने या केही सल्लाह विचार गर्नु पर्यो भने या कुनै क्वेसनै सोध्नु पर्यो भने फिल फ्री टु कल अन दिस नम्बर। हामी चाहिँ तपाईँहरूको सबै डाउट क्लियर गर्छौँ, सबै क्वेरिज लिन्छौँ। अनि बिस्तारै हामी यो एनओएसको फ्यामिली अगाडि बढ्नुपर्छ। अनि बिस्तारै हाम्रो यो च्यानलमा चाहिँ केमिस्ट्री 11-12 बोर्ड लेभल र इन्ट्रान्सका भिडियोहरू चाहिँ हामी बिस्तारै ल्याउँदै गर्छौँ। तपाईँहरू मजाले पढ्नु होला र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो हाम्रो नेपालको आफ्नो च्यानल हो, सबै नेपाली दाजुभाइको च्यानल हो यो। हामी मिलेर अगाडि बढ्नुपर्छ। यति भन्दै हस्त, धन्यवाद, जय नेपाल।